मुख्य के हो भने छोएर थाहा पाइने भन्यो भने स्पर्श भयो। त्यसैले अनि अब अर्को मनले पनि थाहा पाउँछ, मनमै पनि केही कुरा ठ्याक्क स्पर्श हुन्छ। अनि अघि मैले भने जस्तै विचार इत्यादि इत्यादि मनमा आउँदाखेरि मलाई यस्तो लाग्यो भन्यो भने त्यो मनसित स्पर्श भएको सम्म भन्न सकिन्छ। त्यसैले अब यी जुन छन् स्पर्श हुने कुराहरू जसले गर्दा हामीलाई थाहा हुन्छ, त्यो स्पर्श हुने बेलैमा हुने क्षणमै त्यो अलि पछि भयो भने कुरा गडबड हुन्छ। अनि पछि पनि वेदना त हुन्छ, भइरहेको हुन्छ, तर हामीले चिन्न त्यसलाई छुट्याउन चाहिँ हामीले मिस्टेक गर्ने र अरू कुरालाई वेदना भन्ने झुकिने सम्भावना हुन्छ। त्यसैले त्यो सम्भावना नहोस् भन्ने हो भने सिधै हामीलाई सबभन्दा चाँडै थाहा पाउने केबाट हो भने आलम्बनको स्पर्श हुनासाथ हुँदैखेरि नै हामीलाई जे अब ठक्कै अनुभव हुन्छ, त्यो अनुभवलाई विचार गर्दा अब त्यो अनुभवलाई हामीले लक्षणको हिसाबले हेर्दा सुखदायी हुन्छ कि कस्तो हुन्छ। अब त्यसलाई पछि केलाउन थालियो, त्यसलाई रमाइलो मान्न थालियो भने त्यो अब अरू विचार आयो, संस्कारहरू आए, तिनीहरूको कारणले अब हामीले त्यसलाई अरू रङ दिँदै गएर अनि हो यो त राम्रो भनेर त्यसलाई राम्रो ढङ्गले हेर्न थालियो। अनि त्यो सबै बढी कुरा आउन थाल्छ। अनि त्यसकारण त्यतातिर नजाँदै पनि शुद्ध अनुभव मात्रै भएको बेलामा हाम्रो पूर्व संस्कारहरूको कारणले त्यहाँ पनि छ कारण, त्यत्तिकै त हुन्न कि त्यो टुटेको हुन्न। संस्कार स्कन्द हाम्रो यहाँ अहिले छुटेकै हुन्न, पञ्चस्कन्द त कतिखेर पनि छुट्दैन, अहिले पनि हाम्रो सँगसँगै भइरहेकै छ। त्यसैले त्यो त टुट्दैन। त्यो नटुट्ने भएपछि के हुन्छ भने वेदना आउँदा पनि त्यो संस्कार त आइसकेका हुन्छ र त्यसले त्यसलाई प्रभाव पार्छ, त्यसकारण वेदना छुटिन्छ। अत अब वेदना के किसिमले छुटिन्छ भन्दा कि सुखदायी भनेर छुटिन्छ। सुखदायी लाग्छ हामीलाई देख्ने बित्तिकै, जस्तो गुलाबको फुल तपाईँले देख्नुभयो अथवा एकदम राम्रो राम्रो खालको आकर्षक विज्ञापनहरू बाहिर केही देख्नुभयो, होर्डिङ बोर्डहरू देख्नुभयो, या कसैको एकदम राम्रो ब्युटिफुल मोडेलको तस्बिरहरू या फोटोहरू देख्नुभयो, या अब अनेक त या एकदम ब्युटिफुल सिनहरू, ताल, समुद्र, बादल इत्यादि देख्नुभयो भने हामीलाई त्यो हेर्ने बित्तिकै त्यो हेर्नासाथ भनेर अलि त्यो एकदम रमाइलो महसुस भइ नै हाल्छ। त्यसलाई त्यति विशेष केलाउन पर्दैन, त्यो दृश्य आफैले नै हामीलाई त्यो ल्याइहाल्छ। त्यो दृश्यमा आफैमा त्यो सुख अनुभव ल्याउने चाहिँ नि हाम्रो संस्कार जागिसकेका हुन्छ र त्यो अनुभव हुन्छ। त्यही हो वेदना भनेको। र त्यो वेदना भयो। अनि केही कुरा हेर्दा हामीलाई केही लाग्दैन, त्यस्तो केही पनि लाग्दैन, हेऱ्यो सामान्य लाग्छ, त्यो प्रति हामी त्यति रियाक्टिभ पनि भए हुन्न र त्यति वास्ता पनि गर्दैनौँ, सामान्य थाहा मात्रै हुन्छ। त अनुभव त हुन्छ त्यतिखेर पनि, त्यो अनुभव के भयो भने न्युट्रल भयो। त्यो न्युट्रल भएको हुनाले अर्थात् सुख र दुःखको हिसाबले हेर्दा त्यसमा केही पनि थाहा नपाइने भए हुनाले उपेक्षा भयो। त्यसलाई उपेक्षा वेदना भन्छन्। त्यसकारण सुख अथवा अदुःख असुख पनि भन्छन्। अनि अर्को केही कोही कस्तो हुन्छ भने देख्नसाथ लाग्ने, एकदम जस्तो गुहुको थुप्रो देख्नुभयो केही उदाहरणको लागि भने तुरुन्तै नाक यस्तो भइहाल्छ, झ्याप्प खुट्टा त्यहाँ नजाउँ, त्यो अगाडि नजाउँ, है भनेर कहाँ कस्तो ठाउँमा आइएछ भनेर त्यो कसले हग्यो होला, कस्तो फोहोरी सभ्यता नभएका भन्ने चिजहरू हाम्रो मनमा निस्किन्छन्। त त्यो पहिलो देख्ने बित्तिकै हामीलाई त्यो मन नपर्ने अलि पीडादायी टाइपको अनुभव भयो नि, हो यस्तो चाहिँ घृणा, पीडा, द्वेष, ईर्ष्या खालको चाहिँ अनुभव निकाल्ने तिर जोडिएको छ अनुभव भने त्यस्तो चाहिँ यो दुःख अनुभव भनिन्छ। त्यसकारण वेदना भन्ने बित्तिकै सुख, दुःख र उपेक्षा या अदुःख असुख तीन किसिमको वेदना भनेर बताइन्छ। र जुन ढोकाबाट आयो भने पनि, जुन कानबाट, आँखाबाट या जीवन जहाँबाट आयो भने यो तीनै किसिमको वेदना मध्ये कुनै आउँछ। यो कुन बेला कुन हुन्छ, कुन बेला कुन हुन्छ, त्यो आलम्बनहरू हेरिकन र हाम्रो ती आलम्बनप्रतिको पहिलेको पूर्वको वासना र संस्कार के छ त्यो हेरिकन यी चिजहरू आउँछन् र तीन किसिमका वेदनाहरू हुन्छन्। अनि यिनीहरूलाई अब हेरेर बुझेर ठ्याक्कै वेदनाकै तहमा यिनलाई छुट्याएर चिनेर अनि कसरी आउँछन्, कसरी विनाश हुन्छन्, यिनीहरूको स्थिति के छ, वास्तविक स्वरूप र स्वभाव के छ भनेर चिन्ने, त्यो के हो भने वेदनाको अनुस्मृति गर्नलाई यसरी यो चिनाइलाई मन झुकाउनु र मनलाई स्मृतिपूर्वक त्यो चिनाइमा राख्न कोसिस गरिरहनु। यो जुन स्मृति हुन्छ हाम्रो माइन्डफुल भएर त्यसलाई हेरिरहनु र मन त्यसमा अड्याउन
कोसिस गराउने जुन आफ्नो मनको एउटा पक्ष छ हो त्यसलाई चाहिँ वेदनानुस्मृति भन्छन्। त्यो पक्ष विकास गर्ने अभ्यासलाई वेदनानुस्मृति भन्छन् या वेदना स्मृति उपस्थान भन्छन्। यति दुईटा यो भयो। अब अर्को के हो भने चित्तानुस्मृति भन्ने छ। अब चित्त भन्ने बित्तिकै यो वेदना पनि अब चित्तसँगै जोडिएको चिज त हो, तर यो के हो भने चित्त भन्दाखेरि अब यहाँ छुट्याइन्छ कि वेदना यो सबै नै चित्तको वर्गभित्र आउने हो, अर्थात् नाम स्कन्ध हो। रूपभन्दा बाहेक त बाँकी चित्त त हो, तर अब छुट्याउन परिसकेपछि अब हामीले चित्त र चैत्त भनेर दुई किसिमले छुट्याइन्छ। त्यसकारण वेदना चैत्तभित्र पर्छ। जब हामी छुट्याउँछौँ त्यो छुट्याउँदाखेरि वेदनालाई चैत्तभित्र गनिन्छ, अर्थात् चैतसिक भनिन्छ। संस्कृतमा यसको नाम के हो भने चैतसिक हो र कहिलेकाहीँ चैत्त पनि भनिन्छ। चित्त अनि चैत्त। सो चित्तसँग सँगै आउने, चित्तसँग सँगै उस्तैलाई आलम्बन बनाउने, चित्तसँग सँगै रहने र चित्त निरोध हुँदाखेरि यिनीहरूको पनि निरोध हुने, यस्ता र अनि त्यो आलम्बनसँग सम्बन्धित चाहिँ नि अन्य विशेष गुण र धर्महरू चाहिँ नि समात्ने पक्रिने खालका जुन हाम्रो फेरि त्यही सँगै आउने पक्षहरू छन् यिनीहरूलाई चैत्त भन्छन्। चैत्तको परिभाषा त्यो हो। त्यसैले अब यो वेदना त्यहीसँग सम्बन्धित भयो नि, किनभने अब ठ्याक्कै जब त्यो थाहा पाइन्छ, थाहा हुनासाथै वेदना त भइ नै सकेका हुन्छ, त्यही हुन्छ। अनि सँगै यसले के बुझ्छ, दुःखदायी हो कि सुखदायी हो बुझिसकेका हुन्छ नि, सँगै ग्रहण गर्छ, एउटा विशेष लक्षण बुझ्छ। दुःख सुख, दुःखात्मक सुखात्मक या चाहिँ नि उपेक्षात्मक भन्ने पन चाहिँ यसले समात्या हुन्छ। त्यसकारण अलिकति विशेषता यसले बोक्यो, त्यही भएर वेदना पनि के भयो भने चैत्त भयो। त्यो हो। त्यसकारण यी चैत्त धर्महरूले केही न केही एउटा विशेषताहरू पक्रिरहन्छन्। त्यसकारण यी चैत्तहरू चाहिँ मध्येमा वेदना त यही अहिले आइ नै हाल्यो, अब बाँकी अरू पनि धेरै छन्। ती सबैलाई छोडेपछि शुद्ध होस मात्रै जुन हुन्छ हाम्रो थाहा पाउने मूल, त्यसलाई चित्त भन्छन्। अनि त्यही चित्त पनि फेरि अब दूषित भएको, रागले सहित भएको या द्वेषले सहित भएको या अन्य अरू अब उपेक्षा आदि यिनीसँग सहगत सँगसँगै निस्किएर आएको या यिनीहरूसँग चाहिँ अब छुटिएर अब या यसको उल्टो धर्मसित युक्त भएर आएको विभिन्न किसिमले आउन सक्छ के चित्त पनि। यो सबै कुरा यिनीहरूलाई छुट्याउँदाखेरि पनि फेरि चित्त आफैमा पनि यिनीहरूको प्रभाव बेग्लै परेर चित्त आफै पनि धेरै किसिमको हुन सक्छ। जस्तो रागले सहित भएको चित्त, द्वेषले सहित भएको चित्त, मोहले सहित भएको चित्त। त्यस चित्त स्वयं पनि मूढ हुन सक्छ र अनि फेरि मोह भन्ने बेग्लै चैतसिक पनि हुन्छ सँगै। त्यसैले यो मसिना पक्षहरू हुन्। त्यसकारण अहिले हामीलाई यो थ्योरी को हिसाबले र कल्पनाको हिसाबले यी चिज बुझ्दाखेरि त यो अलिक के हो खालि एकदम सानो कुरा पनि कति डिटेलमा के ढङ्गले छुट्यायो त बुझिनँ मैले भने जस्तो लाग्छ हामीलाई। तर यी चिज त भगवान् बुद्धले एक एक गरेर छुट्याएर सिकाउनु भएको हो र अब श्रावकयानमा पनि यो छुट्याएर हेर्ने, अनुभव गर्ने, बोध गर्ने शिक्षा भएको र अरहतहरूले पुरै यिनीहरूलाई डिसर्न गरेर अनुभव गरेका हुन्छन् र अनुभवबाटै यी चिजहरू आएका हुन्। बुद्धले यो अनुभव गरेरै सिकाउनु भएको हो। त्यसकारण अब हामीले त्यो पढ्ने मात्रै भएको र अब अनुभवमा गइरहेर सबै कुरा एक एक गरी हेर्ने बानी, अब त्यस्तो घन्टौँ घन्टा ध्यान गर्ने हाम्रो त्यति धेरै र यिनै प्र्याक्टिसमा त्यसरी छुट्याउने बानी नभएको हुनाले हामीले अनुभवबाट अब अलिअलि बुझ्छौँ, तर त्यति सबै कुरा भने जति नै एक एक डिटेलमा हामीले त्यति बुझ्न छुट्याएर चिन्न सकिएको हुन्न। तर पनि के भने यी चिज चाहिँ यसरी मसिना हुँदै जान्छन्। अनि यी सबै मध्येमा अब चित्त मूल रूपमा के त भन्दा चित्त पनि अब छुट्याउन धेरै किसिमले छुट्याउन सकिन्छ। चित्त पनि धेरै किसिमको हुन्छन्। अब यी सबै राग द्वेष जम्मैले यिनी मिसिएको चित्तहरूको त्यो प्रकारहरू छुट्याउने पनि तरिका धेरै छ। लामो छुट्यायो भने 121 कि कति थरी हुन पुग्छ, होइन अलि छोटो भने 189 प्रकारको चित्त हुन पुग्छन्। अभ्यासैमा ल्याउँदाखेरि चाहिँ प्राय चलनमा के छ भने 13 किसिमका
चित्त मूल रूपमा चाहिँ अलिकति हामीलाई छुट्याउन बुझ्न अलिक सजिलो र प्र्याक्टिकल्ली एउटा के भन्छ भाएबल भन्ने कि प्र्याक्टिसमा ल्याउन सजिलो अलिक मोर प्र्याक्टिकल भएको हुनाले 13 किसिमका चित्तहरूको रूपमा चिन्ने अभ्यास गर्ने गरिन्छ चित्तानुस्मृतिको अभ्यास गर्ने बेलामा। त त्यसकारण आलम्बनको हिसाबले हेऱ्यो भने चित्त भनेको त्यो हो। अब तपाईँले चित्त यिनीहरूलाई आलम्बन गर्ने हो सिधै अवेरनेस, तर त्यो अवेरनेस पनि के कस्तो खालको भन्दा अलिकति जोडिएको हिसाबले के को श्वास आएको थाहा पाएको हो भने श्वास आएको थाहा पाउने चित्त, त्यही श्वास आएकै ज्ञान गरेकै चित्तलाई भने हो। श्वास बाहिर फालेको हो भने श्वास बाहिर फालेको चित्तलाई थाहा पाएको त्यही चित्त। अब मैत्री भाव जागेर मैत्रीको अनुभव भएको भए त्यतिखेरको मैत्री चित्त। रिस उठेको हो भने चाहिँ नि त्यो रिस बोध भइरहेको र रिस महसुस गरिरहेकै चित्त हो भने त्यही चित्त चाहिँ खुद रिसले प्रभावित भइसकेका हुनाले त्यो चाहिँ अब क्रोध या द्वेष चित्त। अनि यस्तो ढङ्गले चित्तैलाई पनि खुद फेरि यो छुट्याउन र हामीले चिन्न अनुभव गर्न सक्छौँ। त्यसकारण त्यो अर्थमा आउँदाखेरि अनि चित्त पनि धेरै किसिमका हुन सक्छन्। त्यही भएर यिनीहरूलाई हेर्न अनि छुट्याउन, के कारणले आयो त्यसको हेतु देख्न अनि शान्त गर्न बुझ्न हामीलाई अभ्यासमा यसले धेरै काम दिन्छ। त्यसैले चित्तलाई पनि हेर्नलाई यो चित्तानुस्मृति भन्ने अलग्गै या चित्त स्मृति उपस्थान भनेर आलम्बन आउँछ। त्यो एउटा भयो। अब अर्को बाँकी के छ भने धर्मानुस्मृति या धर्म स्मृति उपस्थान भन्ने छ अर्को। अब यो धर्म भनेको के हो भन्यो भने धर्मभित्र साङ्क्लेशिक र व्यावधानिक धर्महरू मूल हुन्। अहिले क्लेशलाई जगाउने, क्लेशसित सम्बन्ध राख्ने र क्लिष्ट र अनि अब त्यसलाई विशुद्धि अर्थात् त्यसलाई मुक्त गराउने, त्यसको ठिक्क उल्टो पक्ष, यो सबैलाई मिलाउँदाखेरि चाहिँ नि यिनीहरूलाई धर्म भन्छन्। त्यसैले अब धर्म भन्ने बित्तिकै धेरै सबै हाम्रो अनुभव हुने कुरा जम्मै सालाखाला धर्मै हुन्छ। त्यसैले धर्मभित्र नपर्ने कुरा केही पनि छैन। तर अब मार्गको हिसाबले यो त मार्ग हो नि, यो त अभ्यासको गुणहरू हो, अभ्यासै गर्ने कुराहरू हुन्। त्यसैले मार्गको हिसाबले केलाई धर्म भन्ने हो त? बुद्ध धर्ममा धर्म भन्यो भने केलाई बुझ्छ भन्यो भने मनले अनुभव गर्ने र चाहिँ नि अब यो विशेषताहरू मध्येमा मनलाई प्रभाव पार्नेदेखि लिएर अनि मनलाई अब क्लिष्ट बनाउने र क्लिष्ट अथवा संक्लिष्ट एकदम क्लेशले युक्त बनाउने वा अब फेरि मनलाई त्यसबाट क्लेशबाट चाहिँ मुक्त पनि बनाउने र मुक्त भएका अवस्था चिन्ने, यो सबै पक्षहरू जे जति पनि मानसिक रूपमा हामीले बोध गर्न छुट्याउन सकिन्छ यिनीहरूलाई धर्म भनिन्छ। धर्म भनेको त्यो हो, बढी यी सबै मानसिक अनुभूतिका कुराहरू हुन्, यिनीहरूलाई धर्म भन्छ। तर ती धर्म मध्येमा अभ्यासको सिलसिलामा अनुस्मृति गर्नलाई अर्थात् जब हामीले ध्यान गर्ने भनेर आलम्बनको रूपमा लिन्छौँ त त्यसमा सबै धर्म पनि आलम्बनको रूपमा लिन त मिल्छ। त्यसमा त जति डिटेल हामीले अनुभवको त्यो दायराहरूलाई छुट्याउन सक्ने भइन्छ त्यति डिटेलै हामीले अभ्यासमा उतार्न सकिन्छ। तर अब सुरुमा प्र्याक्टिसमा सबैलाई गर्न सक्ने भन्ने हुन्न र सबै छुट्याएर त्यो हाफाजाडले जाने हुन्न। त्यसकारण व्यवस्थामा आउँदाखेरि चाहिँ प्रायः के हुन्छ भने साङ्क्लेशिक धर्मलाई पहिले हेरिन्छ र तिनीहरूकै व्यवधानिक पक्ष चिनिन्छ। त्यसकारण गर्ने के गरिन्छ भने पहिले क्लेशहरूलाई नै थाहा पाइन्छ। तर क्लेशमा सबभन्दा के हुन् भने अलिक बढी अब यो अलिक मसिनो चिजहरू भएको हुनाले समाधिसँग सम्बन्धित क्लेशहरू मूल हुन्छ। त्यसकारण धर्मानुस्मृतिभित्र हामीलाई बढी आवश्यक भनेको के हो भन्यो भने जस्तो 5 निवारणहरू जसले हाम्रो चित्तलाई सताइरहेको हुन्छ, ती निवारणहरू हुन्। त्यो निवारण चित्तमा लाग्ने बित्तिकै चित्त फेरि अघिको चित्तानुस्मृति गर्ने बेलामा भने जस्तो द्वेषले युक्त, रागले युक्त इत्यादि हुन्छ। त्यो हुने बित्तिकै चित्त अब आलम्बनमा स्थिर हुन सक्दैन, त्यसको प्रभावले विक्षेपहरू आइरहन्छ र मन एकाग्र स्थिर हुन पाउँदैन। अनि त्यसकारण राग द्वेषहरू जन्मिरहन्छ, झन् बलियो हुँदै जान्छ। अनि त्यो हामीलाई कष्ट पीडा भइ नै रहन्छ। त्यही भएर यी चिजहरूमा यो नआओस् भन्नलाई के गर्न पर्यो भने यी खुद राग द्वेष आदि के हुने नि यिनलाई नै हामीले अलग्गै चिन्ने, यी के कारणले निस्किन्छन्
तिनीहरूको हेतु चिन्ने अनि यी के कारणले बढ्दै जान्छन् त्यो बढाउने तत्त्वहरू यसलाई सहयोगी प्रत्ययहरू चिन्ने अनि त्यसभए ती चिन्ने र अनि हेर्ने र अनि त्यसभए कसरी घट्छन् त त्यो प्रत्ययहरू घटाइदिएपछि घट्छन् हेतुहरू चिन्यो भने हेतुलाई उल्टाइदियो भने चाहिँ अब नाश हुन्छन् अनि त्यसपछि निरोध हुन्छन् र बन्द हुन्छन् यसरी पो रहेछ यिनलाई हटाउने भनेर अनि मार्ग हामीले चिनिन्छ हामीलाई त्यो वे थाहा हुन्छ नि डिल गर्ने तरिका बुझिन्छ त्यस कारण यो त्यसैले अब यसरी हेऱ्यो भने यी सबै कुराको के देखिन्छ भने मूल रूपमा हाम्रो चित्तलाई अड्याउने अभ्यासहरू र अनि अब ज्ञानतिर लैजाने र अब साक्षात्कारतिर लैजाने कुरामा आउँदा आधारभूत रूपमा हामीले अभ्यास गर्ने मूल एउटा चारवटा आधारभूत जग जस्तो चिज नै यही 4 स्मृति उपस्थान हुन् भन्ने देखिन्छ। त्यसैले यी 4 स्मृति उपस्थान चाहिँ सबै बौद्ध परम्परामा सबभन्दा महत्त्वपूर्ण भएका र अहिले पश्चिममा पनि यिनीहरूलाई अति महत्त्वपूर्ण मान्छन् तर बौद्ध शिक्षा भनेर नभनिकन 4 फाउन्डेसन्स अफ माइन्डफुलनेस भनेर चाहिँ सिकाउँछन् र डक्टरहरूलाई सिकाएका हुन्छन्। अब स्कुलहरूमा पनि प्रायः कलेजहरूमा पनि कता कता यस्तो सेमिनार वर्कसपहरू गरिरहेका हुन्छन् र चलाइराखेका हुन्छन्। तर यो बुद्धले सिकाएको हुनाले यी चिज आएका त्यस कारण यी बौद्ध शिक्षा हुन् यो उद्देश्य हो भनेर यी चिज चाहिँ त्यहाँ नभन्ने रे भन्दै नभन्ने यसको मेन्सनै नगर्ने तर अनि होस राख्न शरीरमा कहाँ के भइरहेको छ यही चिज सिकाउने बेला यही सिकाउने तर क्रेडिट चाहिँ भगवान् बुद्धलाई नदिने यसलाई सेक्युलर बनाउने यस्ताहरूको भिड धेरै छ पश्चिममा र अहिले चर्चा यी विषयको एकदम धेरै हुन्छ रिसर्च पनि धेरै भएको छ यसले शरीरमा के प्रभाव पार्छ स्ट्रेसलाई कसरी रिलिज गर्छ थेराप्युटिक भ्याल्यु के छ यसको त्यस कारण किन यी चिज इम्पोर्टेन्ट छन् भनेर एकदम धेरै रिसर्च गरेका छन् र यसलाई एकदमै राम्रो मानेका छन् र एकदम बेस्ट मेथडहरू मध्ये मान्छन् स्ट्रेस रिलिजको लागि त्यही भएर सिकाउँछन् ट्रेनिङ दिन्छन् त्यसैमा अब यति आवर्सको प्याकेज प्रोग्राम 8 घण्टाको यो प्याकेज भनेर अनि अब त्यहीलाई प्याकेजलाई अनि यति डलर अनि यति तिर्ने अनि त्यसपछि यहाँ आऊ हामी यहाँ 1 हप्ताको 8 दिनको यो चिज दिन्छौँ सिकाउँछौँ भनेर अनि एकदम एक यो माइन्डफुलनेसका चाहिँ यस्ता मेडिटेसन सिकाउने एकदम एक्सपर्टहरू बनाएर चाहिँ भजेर खाइरहेका छन्। तर के भने तिनीहरूले कहिले पनि बुद्धको चिज हो यसले त गइरह्यो भने यस्तो यस्तोसम्म दिन्छ अनि यो अहिलेको यो स्ट्रेस मात्र होइन पुरै होल क्लेसबाटै यसले मुक्त गराउँछ भनेर भन्दैनन्। फेरि त्यस्ता कुरा कहिले पनि गर्दैनन्। त्यस्तो गर्ने बित्तिकै त्यो क्रिस्चियनलाई बेच्न सकिन्न इस्लामहरूलाई बेच्न सकिन्न र सामान्यतया अलिकति जुन हुन्छ नि सेक्युलर टाइपका आधुनिक यिनीहरूलाई बेच्न सकिन्न यी कुरा त्यो भन्ने बित्तिकै के हुन्छ उनीहरूको फेरि त्यो आफ्नो त्यो त पैसाको लागि गरेका चिज हो त्यो मोटिभेसनै एकदम रङ छ क्या त्यो अरूलाई मद्दत गर्नु भनेर गर्ने हो भने त त्यो कुरा अर्कै हुन्छ। त्यसै पैसा भने अब अरूलाई मद्दत गर्दा आफै काहीँ न काहीँबाट आउला भन्ने हुन्छ या आउन्न कि कुनै पश्चिमतिर थाहा छैन त्यही भएर जे कुराको पनि डलर र चाहिँ काहीँ न काहीँ त राखिहाल्छन्। अब हाम्रो पूर्वीय कल्चरमा चाहिँ त्यस्तो छैन मद्दत गरेको प्रति मद्दत हामीले चाहिँ नि लिनुपर्छ प्रतिफल लिनुपर्छ भन्ने संस्कृति नै होइन बौद्ध संस्कृति त हुँदै नै होइन। बौद्ध संस्कृति त के हो भने मद्दत गर्ने मात्रै हो गरिरहने हो मद्दत गरिरहने हो त्यही मात्रै हो। तर अब सबैले त्यो गर्यो भने जम्मैलाई फाइदा हुन्छ कि आफै त्यो प्रति मद्दत पनि आफै हुन्छ फेरि त्यो सोच्न नि पर्दैन नि त्यो किनभने मैले तपाईँलाई मद्दत गर्ने अर्कोलाई मद्दत गर्ने एटिट्युड राख्छु र सबलाई मद्दत गरिरहन्छु मेरो काम त्यति मात्रै हुन्छ। अब तपाईँलाई पनि त्यस्तै लाग्छ र तपाईँले पनि त्यही गर्नुहुन्छ तपाईँ हामी सँगै छौँ दायाँ छौँ हामी हौँ भने तपाईँले पनि मद्दत गरिरहँदा त मलाई पनि त मद्दत गर्नु होला नि त पक्कै पनि मलाई छुटाएर अर्कालाई मात्रै मद्दत त गर्नुहुन्न तपाईँमा पनि त्यही नेचर छ र त्यही प्र्याक्टिस गरिरहनु भएको छ भने त तपाईँ पनि त त्यत्तिकै कारुणिक त्यत्तिकै सहयोगी त्यत्तिकै मद्दतगार हुनुहुन्छ। त्यो हुँदाखेरि त म चिन्तामा पर्ने मैले मद्दत गर्दा मेरो सकिने त्यसपछि मैले खान नपाउने अथवा काहीँ केही कारणले म अप्ठ्यारोमा पर्ने म अभावमा जाने भन्ने डर त मलाई हुनु नहुने हो नि त। त्यसैले बौद्ध शिक्षाले त त्यस विषयमा त चिन्ता गर्न सिकाउन आवश्यकै छैन त्यस कारण बौद्ध शिक्षाले सिकाउँदैन सबैलाई नै राम्रोसँग यसरी एउटा अल्ट्रुस्टिक हुनु पर्यो हो अनि अब दान आदि जे छ नि अब त्यो मद्दतको धेरै एङ्गल होला धेरै पक्ष होला त्यो सिकाउँछ भने त त्यो प्रतिफलको लागि त्यो डलर तोकेर त्यसकारण यसको लागि यति यति भन्न पर्ने यो जुन एउटा अहिलेको प्रोफेसनल टाइपको
त्यो चिज त माइन्ड त त्यहाँ चाहिँदैन। तर अब यो हाम्रो बौद्ध संस्कृति हो, त्यसकारण हाम्रोमा यो त्यति इम्पोर्टेन्ट हुन्न। पश्चिममा त्यो हुने भएको हुनाले अब डलर राख्नुपर्छ, डलर राख्ने भएको हुनाले त्यो डलर अर्काले खोज्देला कि फेरि भनेर चाहिँ नि फेरि या नआउला कि त्यो डलरको लागि भनेर अनि त्यहाँबाट चाहिँ यो बुद्ध भन्ने मेन्सन गर्न हुन्न। त्यसकारण बुद्धको नाम निशाना नलिइकन यसलाई सेक्युलर भनेर सिकाउन पर्ने बाध्यता हुन्छ। अब त्यही हो, त्यसकारण यो मोटिभेसन यहाँबाट आउँछ। त्यसैले अब हामी जाउँ केमा भन्दाखेरि यी माइन्डफुलनेसका प्र्याक्टिस अब सेक्युलरमा पनि हुँदा रहेछन्। सेक्युलरहरूको मोटिभेसन के हो? पैसा कमाउने हो, आफ्नो जीविका चलाउने हो। त्यो उद्देश्यले चाहिँ नि के गर्दा रहेछन्? सेक्युलरवालाले पनि माइन्डफुलनेसका हल्का फुल्का प्र्याक्टिसहरू गर्दा रहेछन्। अहिले हेर्दा त्यस्तो देखियो। अब त्यसपछि अलि माथि आयो भने चाहिँ अब श्रावकले हो। श्रावकले यी 4 फाउन्डेसन्स अफ माइन्डफुलनेस राम्रोसँग अभ्यास गर्छन् र सिरियसली अभ्यास गर्छन्। उनीहरूको लक्ष्य के हो? लक्ष्य चाहिँ नि अब श्रावक बोधि प्राप्त गर्नु हो, जसलाई अर्हत्व प्राप्त गर्ने भनिन्छ। त्यसकारण अर्हत्व प्राप्त गर्नको लागि यी 4 स्मृति प्रस्थानको अभ्यास गरिरहेका हुन्छन्। त्यो लक्ष्य हो, जसबाट आफू क्लेशबाट मुक्त भइयोस्। त मोटिभेसन के हो? आफू क्लेशले क्लिष्ट भएको छ, दुःख पाएको छ संसारमा। त्यसकारण त्यो सबै क्लेशहरू आफ्नै मन, आफ्नै शरीर र आफ्नै यी 4वटा कुरामै यो अल्झिएर बसेका हुनाले यसलाई नै हेरेर हामीले अब छेड्नुपर्छ भन्ने मोटिभेसन हुँदो रहेछ। त्यसकारण त्यो उद्देश्यले एक श्रावकले चाहिँ स्मृति प्रस्थानको अभ्यास गर्छन्। अब बोधिसत्वले पनि फेरि यही स्मृति प्रस्थानको अभ्यास गर्छन्। त बोधिसत्वले फेरि के उद्देश्यले गर्छन् भन्यो भने अब बोधिसत्वले अभ्यास गर्ने उद्देश्य के हुन्छ भन्यो भने सबै प्राणीहरूको हितको लागि बुद्धका जस्ता अनाश्र गुण निकाल्न पर्ने रहेछ। त्यो नभएसम्म धेरै प्राणीको कल्याण गर्न नसकिने रहेछ। त्यसैले सबै प्राणीहरूको मद्दत गर्नलाई, सबै प्राणीहरूलाई उद्धार गर्नको लागि यी गुणहरू विकास गरेर उनीहरूलाई पनि यही गुण दिलाउन सकौँ भन्नको लागि चाहिँ अभ्यास गर्दैछु भनेर अनि त्यसको लागि अभ्यास गर्न पर्ने हुन्छ। एक बोधिसत्वले यी चिजहरूको अभ्यास गर्यो भने त्यो आशय र उद्देश्यले गर्छ। यस्तो भयो। त्यसकारण सबैले यी अभ्यासहरू गरिरहेका हुन्छन्। अनि अभ्यास गरेको जुन बोध हो अर्थात् त्यससँग सम्बन्धित बुझाइ हो, के देख्छ त्यसमा, त्यो यी आलम्बनहरूमा अब के नेचर के देख्ने, यसको प्रकृति र स्वभाव के चिन्ने गरी गर्ने विपश्यनाको मोडमा लग्यो भने। अब समथको मोडमा मात्रै अभ्यास गरिरह्यो भने कसरी लग्ने? 4 स्मृति प्रस्थान आफैमा समथ मात्रै हुन्। यिनीहरू चाहिँ वास्तवमा के हुन् भने समथ हो, एक्सर्साइजको हिसाबले समथ हो। तर यसलाई अब ज्ञानको हिसाबले प्रयोग गर्यो भने विपश्यनाको आलम्बन बनाउन मिल्ने चिज हो र बनाइन्छ। त्यसैले अब सामान्य रूपमा कायमा मात्रै मन राख्नुहुन्छ, होस राख्नुहुन्छ भने यो के हुन्छ? शुद्ध कायान स्मृति समथ हुन्छ। त्यस्तै वेदना पनि, त्यस्तै चित्त पनि, त्यस्तै धर्म पनि। अनि अब यसलाई हेरेर यसको स्वभाव के हो त्यो चिन्ने भनेर स्वभाव चिन्ने मोडमा चित्तलाई लगेर अवेर हुनुहुन्छ र अनि हेर्न थाल्नुहुन्छ भने चाहिँ अब विपश्यना मोड आयो। त्यो विपश्यना मोड आयो भने अब त्यसपछि जाउँ। अब त्यसको कन्टेक्स्टमा कुरा गर्दैछु। अनि त्यसमा एक सेक्युलर टाइपको जुन नन बुद्धिस्ट हुन्छन् उनीहरूले पनि यस प्र्याक्टिस गर्न थाले त भनिहाल्यो। अब अहिले हामी यो पढ्ने बेलामा त त्यो पनि हेर्न पर्यो नि। पहिले त्यस्ता कोही पनि थिएनन्, कसैले थाहा हुन्न थियो स्मृति प्रस्थानको बारेमा। इभन त्यो बेलाका अबौद्ध योगीहरू जो थिए उनीहरूलाई पनि सबै थाहा थिएन। अब फाटोफुट्टो केही थाहा थिए तर जम्मै चिजहरू थाहा थिएन। त्यसकारण यो अरूलाई थाहा नभएका विषय हुन्थे भने अब अहिले त सेक्युलरलाई पनि थाहा भए, अहिले त क्रिस्चियनहरूलाई थाहा छन्। त्यसो हुनाले सबलाई थाहा छ। अब अहिले त्यो कन्टेक्स्टमा पनि हामीले अलिकति हेर्न पर्यो। त त्यसमा हेर्दा के हो भने उनीहरूको लागि यसको प्रज्ञाको पक्ष के हो भन्दा प्रज्ञासँग सम्बन्धित पक्ष केही पनि छैन। एउटै मात्रै पक्ष के हो भने स्ट्रेस आदि जुन रियाक्सनहरू मनमा भइरहेको हुन्छ त्यसलाई रिलिज गरौँ भनेर त्यसलाई रिलिज भएको देख्न कोसिस गर्ने, त्यति मात्रै प्रज्ञाको अति साँघुरो लिमिटेड बनाएर अनि ल्याइएको पक्ष मात्रै छ। त्यो बाहेक अर्को प्रज्ञासँग सम्बन्ध छैन। अब त्यसपछि आएपछि अब भित्रीमा आउँ, नाङ्बामा आउँ। नाङ्बा भनेको भित्री, नाङ्बा भनेको अब यो बोर्डको शब्द हो, बौद्धहरूलाई जनाउने शब्द बौद्धतिर आयो। त बौद्धमा आयो भने श्रावकहरूले यो अभ्यास गर्ने भएकोले अब श्रावकहरूमा यसको के हो त प्रज्ञाको भन्यो भने
अनित्य, दुःख र अनात्म स्वभाव बोध गर्ने चाहिँ श्रावकको प्रज्ञा हो। त्यसकारण यी चारै स्मृति उपस्थानको अभ्यास गर्ने बेलामा यिनीहरूलाई हेरेर के गरिन्छ भन्यो भने यो काय स्वयं पनि अणु अणु परमाणु परमाणुको ढङ्गले अर्थात् रूपको रूपमा कलापको रूपले बगिरहेको, स्थिर नभएको र अनि त्यसपछि यो आसक्त हुन अलायक अर्थात् लायक नभएको र अझ अशुचि स्वभावको र त्यो त अस्ति पनि हामीले भन्यौँ, यदि कायगत अनुस्मृति गर्नुभयो भने त प्रतिकूल संज्ञा पैदा गर्ने खालको इत्यादि इत्यादि प्रकृतिको छ, यसको स्वभाव यस्तो हो भन्ने देखिन्छ र त्यो बोध हुने हो। वेदनाको अनुस्मृति गरिराख्या भए वेदना एकदम क्षणक्षणमै प्रवाहशील छन् र बढ्दै जाने घट्दै जाने गरी एउटा तरङ्गको रूपमा बगिरहेका हुन्छन् र छिनछिनमै उदय व्यय र उत्पाद व्यय भइ नै राखेका हुन्छन्। त्यसकारण यिनीहरू अनित्य छन् अथवा यिनीहरू दुःख हुन्, त्यसैले यिनीहरूमा जहिले पनि पीडा रहिरहेको हुन्छ भन्ने बुझ्ने हो। अनि त्यसकारण यिनीहरूको आफ्नो निजी स्वभाव छैन, त्यसकारण यिनीहरू चाहिँ अनात्म स्वभावका हुन्। म र मेरोपन भन्ने त्यहाँ कतिखेर पनि देखिँदैन भनेर अनात्म देख्ने हो। त्यसैले अब चित्त पनि अनि धर्ममा पनि यही कुरा देखिन्छ। त्यसकारण श्रावकको विपश्यनाको हिसाबले यो आलम्बनको अभ्यास हुँदाखेरि अनित्य, दुःख र अनात्मा यो ढङ्गले प्रज्ञाको बोध गरिन्छ र अन्त्यमा अनात्माको पूर्ण साक्षात्कार हुँदा निर्वाणको साक्षात्कार हुने हो। त्यो ढङ्गले जान्छ। अब महायानमा आयो भने चाहिँ यिनी अभ्यासहरू गर्ने बेलामा सिधै कायन स्मृति गरिन्छ, कायलाई हेरिन्छ। तर कायलाई हेरेर काय चाहिँ बदलिरहेको, काय चाहिँ अनित्य रहेछ, काय चाहिँ दुःख स्वभावको रहेछ भनेर हेरिँदैन। यो हो फरक। अब महायानमा पनि कायन स्मृति गर्नुपर्छ, गरिन्छ नै। के गरिन्छ त? प्रज्ञाको पक्षले हेऱ्यो भने पहिले त मन अड्याउने हेर्ने त्यो स्मृति उपस्थान छँदैछ, उयो। तर अब प्रज्ञाको हिसाबले हेऱ्यो भने जुन अङ्ग हामीले हेर्छौँ, जस्तो केस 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 अथवा रौँ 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 भनेर कायगत अनुस्मृति गर्ने बेला त्यो, र अब सङ्क्रमण गर्ने बेलामा चाहिँ नि सिधै कायलाई नै हेर्ने गरेर जुन हामीले अभ्यास गर्छौँ कायानुस्मृति, त त्यो कायानुस्मृति गर्ने बेलामा हामीले काय कहाँ छ, जस्तो रौँ छ भने साँच्चीकै रौँ छ, रौँ कहाँ छ, कहाँ रहेको छ, कहाँ अनुभूति हुन्छ, उपलब्ध हुन्छ, त्यो हेर्छौँ र हेर्दाखेरि वास्तवमा रौँ काहीँ पनि भएको देखिन्न। त्यस्तै गरी अङ्गलाई हेर्दा पनि काहीँ पनि यिनीहरू उपलब्ध भएको नदेख्ने र अनि अब हिँड्दाखेरि सङ्क्रमण गर्ने बेलामा पनि हिँड्नेवाला जुन काय हो, जसलाई हामीले काय भन्छौँ र जो गइराखेको छ, हिँड्दैछ भन्छौँ, या जसले टेक्दैछ भन्छौँ, या जसले पाइला उठाउँदै पाइला उठ्ने दायाँ बायाँ भनेर जुन गरिरहेको हुन्छ, त्यसैलाई नै अब कायानुस्मृतिमा सङ्क्रमण गर्ने बेलामा त्यहाँ चाहिँ गति छैन, त्यो गति गर्नेवाला पनि छैन, गति पनि छैन र गति पनि हुन्न भनेर हामीले सिधै हेर्छौँ। र त्यो विपश्यनाको मूल आधार चाहिँ नागार्जुनको मूल माध्यमिक कारिकाको विपश्यनाको शून्यताको विपश्यनाको आधार हुन्छ त्यहाँ, र त्यो पद्धतिबाट विपश्यना गर्नुपर्छ। त्यसकारण त्यसरी गर्दाखेरि सिधै कायानुस्मृति गर्छौँ। तर प्रज्ञाले देख्ने जुन यसको स्वभाव चिन्ने हो, त्यो स्वभाव के चाहिँ चिन्ने हो भन्यो भने निस्वभाव चिन्ने अर्थात् शून्यतालाई चिन्ने गरी हामी जान्छौँ। त्यसकारण अब हाम्रो त्यो प्रज्ञाको सिफ्ट हुन्छ, प्रज्ञाले अर्को कुरातिर जान्छ, अर्को गहिराइमा अनुभव गर्छ। त्यसैले हरेक महायानी अभ्यासीले यी अभ्यास गरेको हुन्छ, गर्छ। तर गर्ने बेलामा अब कसरी गर्छ भन्ने चिजमा आफ्ना परम्पराका यस्ता विशेषता छन्। त्यसैले तपाईँले भोलि अभ्यास गर्दै गएपछि यसरी नै गर्नुपर्ने हुन्छ र गर्दै जानुहुन्छ। सुरुमा श्रावकको क्रम अभ्यास गर्ने बेलामा यस श्रावकयानकै प्रज्ञालाई आधार बनाएर विपश्यना गर्नुहुन्छ। तर महायानको अभ्यास गर्न थाल्नु भएपछि, महायानको क्रममा आउनुभयो भने तपाईँले यसलाई सिफ्ट गरेर अनि अर्को लेभलबाट अभ्यास गर्न सुरु गर्नुहुन्छ र गर्नुपर्ने हुन्छ। हो त्यसो भएको हुनाले एक महायानीका लागि पनि स्मृति उपस्थान उत्तिकै महत्त्वपूर्ण भए। त्यसैले अब 4 स्मृति उपस्थान यी हुन्। त्यसमा यी 4 स्मृति उपस्थान 4 आर्य सत्यसित सम्बन्धित छन्। यिनीहरूको एकदम नजिकको सम्बन्ध छ। यो पहिलो काय स्मृति उपस्थान दुःख आर्य सत्यसित सम्बन्धित छ। वेदना स्मृति उपस्थान दुःख समुदय आर्यसित सम्बन्धित छ। अनि
चित्त स्मृति उपस्थान अर्थात् चित्तानुस्मृति चाहिँ नि निरोध आर्यसित सत्यसित सम्बन्धित छ भने अनि मार्ग आर्यसित सम्बन्धित छ, सत्यसित सम्बन्धित चाहिँ धर्मानुस्मृति अर्थात् धर्म स्मृति उपस्थान छ। त्यसैले चार स्मृति उपस्थान आफैमै यी चार आर्य सत्यको साक्षात्कार गराउनलाई एकदम पोटेन्सियली सबभन्दा सक्षम अभ्यासहरू हुन्। त्यही भएर पाली परम्परामा, पाली पद्धतिमा मूल अभ्यास नै यही हुन्छ। यसैलाई अभ्यास गरेर अन्य बोधिपाक्षिक धर्महरू अनि यसैकै बेसमा अनि बिस्तारै बिस्तारै विकास गर्दै गर्दै लग्या हुन्छ। लग्दा अरू पनि आफै यसमा त आइ नै हाल्छ, तर पनि यो चाहिँ एकदम जगको रूपमा आउँछ। र पालीमा यो हो भने अब वास्तवमा महायानमा पनि एक किसिमले झन्डै झन्डै यही नै हो। किनभने अब चित्तको होस राख्नु, चित्तलाई सम्झिनु त मूल रूपमा चाहिँ नै हाल्यो, यसको प्रकृति चिन्नु स्वतः भइहाल्यो, यसलाई कतिखेर पनि नछोड्ने भन्ने बित्तिकै आखिरमा चित्तानुस्मृति त महायानले 1 सेकेन्ड पनि छोड्दैन। र अझ वज्रयानले त झन् छोड्दैन। वज्रयान भन्यो कि हरेक चिज नेचर अफ माइन्ड र त्यसैको मेनिफेस्टेसन, त्यसैमा आएको डिस्प्ले मात्रैको रूपमा हामीले चिन्न पर्ने भयो। र सबै किनभने पञ्चबुद्ध देख्न पर्यो नि वज्रयानमा, त्यसकारण अब सबै कुरा चित्तकै रूपमा देख्न पर्ने रहेछ। त्यो देख्ने भन्ने बित्तिकै चित्तानुस्मृति त्यहाँ 1 सेकेन्ड पनि टुट्दैन। यदि साँच्चै प्योर वज्रयानी प्र्याक्टिस हो भने त चित्तानुस्मृति त टुट्दैन, टुटाउनै हुँदैन। सिधै अनि यही प्रज्ञालाई लगाएर अनुस्मृति गरिराख्या हुनुपर्छ। भनेपछि आखिरमा श्रावकयानदेखि लिएर पारमितायान र वज्रयानसम्मै पनि यो स्मृति उपस्थान, जुन चार स्मृति उपस्थान छन्, यी चाहिँ के हुन् भने मूल प्र्याक्टिसै हुन्। यसलाई छोडेर नागेर अर्को के गर्यो, वज्रघण्टा बजायो, यस्तो गर्यो उस्तो गर्यो भनेर वज्रयानलाई एक थरी जुन थेरवादीले गाली गरिरहन्छन् र टीका टिप्पणी अनावश्यक गर्छन्, त्यो सुन्दाखेरि कहिलेकाहीँ मलाई हाँसो किन उठ्छ भने के वज्रयान बुझेर टिप्पणी गरेका होलान् जस्तो लाग्छ। जबकि वज्रयानमा त्यस्तो चिज त केही पनि छैन। त्यो घण्टा बजाउँदाखेरि पनि घण्टा बजाउनु भनेको के हो, त्यतिखेर के सम्झिने र के होस राख्ने, त्यो कहाँनिरको चित्तलाई सम्झनु भन्ने त्यसको त बेग्लै उपदेश छ। त्यो उपदेश त बजाउने मान्छेले त चिनेको बुझेर बजाएको हुन्छ। अब कम्तीमा शिक्षा छ भने, अब शिक्षै त्यो सुनिएन भने बेग्लै कुरा हो, यो थाहा पाइएन भने बजाउँदा त्यो कुरा मिस होला, त्यो अर्को पक्ष हो। तर चाहिँ नि यी चिज त छ नि। त्यसैले वज्रयानलाई टीका टिप्पणी गर्ने बेलामा त्यसरी हचुवा तालले टीका टिप्पणी गर्न नहुने हो। तर अहिले नेपालमा पनि त्यो कल्चर एकदमै धेरै देखिया छ भने एक थरी अलिक कट्टरपन्थी श्रावकियानी थेरवादी टाइपकाहरूले चाहिँ जहिले पनि वज्रयानलाई अलि गाली गरिरहेको देखिन्छ, मिडियामा पनि देखिन्छ। त्यसैले यो चिजहरू त अब यो छ, चलिरहेको देखिन्छ, यो अनगोइङ चिजहरू हुन्। अब हामीलाई के हो भने हामी चाहिँ कस्तो हो भने सबै बौद्ध एक बौद्ध भएको र जेन्युइन बौद्ध हो भने जहिले पनि यो कुरा हामीले ख्याल गर्नुपर्छ कि बुद्धका सबै शिक्षाहरू भ्यालिड हुन्। बुद्धका सबै अटुट रूपमा परम्पराबाट विच्छिन्न नभइकन आएका पद्धति जे छन् ती सबै एकदम कामयाब र उचित र अत्यन्त मान्छेलाई काम दिने र आधिकारिक शिक्षा हुन्। त्यसैले कुनै पनि त्यस्ता शिक्षाहरूलाई हामीले टीका टिप्पणी गर्न हुन्न। त्यो पाप हुन्छ, त्यो नरक गइन्छ नि। यसरी बुद्धका वचनहरूलाई यसरी आक्षेप गर्यो भने धेरै ठुलो पाप लाग्छ। बुझेको छैन भने बुझेको छैन भन्नुपर्छ। खोइ मलाई थाहा भएन त्यो कुनै किन गर्छन्, त्यस्तो खोइ हाम्रोमा त त्यस्तो छैन, हामीले त गर्दैनौँ। त्यसकारण अब यो खोइ के होला मलाई भन्नुपर्छ। त्यति हो हामीले भन्न मिल्ने, त्योभन्दा बढी भन्नु हुँदैन। त्योभन्दा बढी भन्यो भने कि त हामीले बुझ्नै पर्छ, बुझेकै हुनुपर्छ, त्यो यो हो, त्यसकारण यही गल्ती नै भएको छ, यो समस्या छ भन्ने हामीमा थाहा हुनुपर्छ। थाहा भएपछि त गलत हो, त्यसकारण यो औँल्याउनु पर्यो भनेर कहिलेकाहीँ औँल्याउने कुरा पनि आउला। होइन भने हामीले आफैले नबुझिकन एक सच्चा बौद्ध कहिले पनि टीका टिप्पणी गर्न हुन्न। यदि हामी सच्चा अभ्यासी हौँ भने, होइन सच्चा अभ्यासी होइनौँ भने त हाम्रो त अब उही स्पिरिचुअल मटेरियलिजम मात्रै भयो। त्यस्तो बेलामा त टीका टिप्पणी पनि जति पनि निस्किन सक्छ, त्यो त रियल प्र्याक्टिसनरै भएन, त्यतातिर त हामी जाने कुरै भएन। हामी त रियल प्र्याक्टिसनरले के गर्ने हो भन्ने कुरा हो। त त्यसमा आयो भने हामीले यी सबै शिक्षाहरूलाई यथार्थ ढङ्गले आफ्नै सन्दर्भमा बुझ्नुपर्छ र आफूले अभ्यास गर्ने चाहिँ आफ्नो पद्धति के हो त्यो बमोजिम अभ्यास गर्नुपर्छ। अरू पद्धतिलाई रेस्पेक्ट गर्नुपर्छ र यिनीहरूको यो हो भने एउटा सीमा थाहा पाइरहनुपर्छ। त्यति त्यो बोध हामीले जहिले पनि गरिरहनुपर्छ। त्यस सन्दर्भमा हेर्नु होला, तपाईँले हामीले हेर्न त्यसरी सिक्ने हो। बाँकी अब अभ्यास आफ्नो ढङ्गले गर्ने हो।